Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञानज्योति पुस्तकालय। LG refrigerator, let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। उनका सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV. एक्युरेसी बैलेंस क्रेडिबिलिटी हो एबीसी टेलिभिजन। म कञ्चना रियाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गैर समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। भनिन्छ खुल्ला रूपमा गरिएको वार्तालापको औपचारिकताभित्र कूटनीति हुँदैन। कूटनीतिक सम्बन्ध अन्तर्यबाट सिर्जित हुन्छ, जसले दुई पक्षबीचको सम्बन्धलाई प्रतिबिम्बित गर्छ। कुनै पनि देशको कूटनीतिक परिपक्वताले त्यो देशको वैदेशिक मञ्चमा उच्च प्रतिनिधित्व गराउँछ। नेपालको पहिलो कूटनीतिक सम्बन्ध बेलायतसँग स्थापना भएको थियो सुगौली सन्धिपछि। आज नेपालले 138 मुलुकसँग कूटनीतिक र दौत्य सम्बन्ध स्थापित गरिसकेको छ। तर यति पुरानो र यति धेरै देशसँगको कूटनीतिक सम्बन्ध स्थापित भए पनि नेपाल विश्वमञ्चमा निकै कमजोर बनेको छ। मुलुकको स्पष्ट परराष्ट्र नीति नहुनु, सरकार परिवर्तन पछि परराष्ट्र नीति परिवर्तन हुने दरिद्रता नेपालबाट प्रदर्शित भइरहेको छ। यसैका कारण वैदेशिक शक्ति केन्द्रको चलखेल नेपालमा बढिरहेको छ। आन्तरिक राष्ट्रियतालाई मजबुत बनाउँदै विदेशी मुलुकहरूसँग सम्बन्ध स्थापित गर्नुपर्नेमा राजनीतिक प्रभावले कूटनीतिक विफलता बढ्दैछ। दर्शकवृन्द, हामी नेपालको खस्किँदो कूटनीतिक सम्बन्धको चिरफार गर्दैछौँ आजको बिग न्युजमा। अस्थिर छ राजनीति, कमजोर छ कूटनीति। सबल नहुँदा कूटनीति, हुँदैछ बेइज्जती। अपरेसन कूटनीति। आर्थिक, सामाजिक र राजनीतिक रूपमा नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा खस्कँदो छ। प्रष्ट परराष्ट्र नीति नहुँदा आलोचनासहित नेपालको अन्तर्राष्ट्रिय रूपमा बदनाम समेत भएको छ। कूटनीतिको सामान्य ज्ञान समेत नभएकाहरूलाई पहुँचको आधारमा जागिर खुवाउने थलो बन्दैछ। परराष्ट्र मन्त्रालयको सचिवको जिम्मेवारी काँधमा आउने बित्तिकै स्थायी नियोगको प्रमुख वा अन्य पदका लागि दौडिने दीर्घरोगी निजामती कर्मचारी भएका छन्। यतिसम्म कि परराष्ट्र सम्बन्ध स्थापित भएको 81 वर्ष पुग्दा पनि कुन मुलुकमा दूतावास आवश्यक छ, कुन मुलुकमा छैन अध्ययन नै नगरी दूतावास खोलिँदै आएको छ। विश्व कूटनीति मञ्चमा प्रवेश गरेको 8 दशकभन्दा बढी बितिसक्दा पनि नेपाल कूटनीतिमा अझै परिपक्व बन्न सकेको छैन। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै सरकार परिवर्तनसँगै परराष्ट्र नीति परिवर्तन हुने देश बनेको छ नेपाल। 6 महिना वर्ष दिनमा सरकार परिवर्तन हुने रेकर्ड बनाएको देशमा सरकार परिवर्तनसँगै कूटनीतिक नीति पनि परिवर्तन हुँदा परराष्ट्र नीति कमजोर हुनु स्वाभाविक जस्तै बनेको छ। द्विपक्षीय र बहुपक्षीय सम्बन्ध विस्तारमा केन्द्रित हुनुपर्नेमा दूतावास कर्मचारी भर्ना गर्ने थलो मात्रै बनेका छन्। राम्रो, सक्षम र दक्ष होइन, आफ्ना मान्छे परे कि परेनन् भन्ने प्रवृत्ति बढेको छ दूतावासमा। परराष्ट्र मामिला जता हेर्यो त्यतै लथालिङ्ग छ। सामान्य भाषामा भन्नुपर्दा नेपालको कूटनीति उल्टो तरिकाले अघि बढेको देखिन्छ। सीमित र अनुभवहीन कर्मचारीबाट दूतावास सञ्चालन हुनु, दूतावास नियुक्त गर्न नसक्नु र क्षमतावान भन्दा नातावाद तथा कृपावादमा राजदूत एवं कर्मचारी नियुक्ति हुँदा समस्या आएको हो। अझ अनावश्यक देशमा दूतावास खोल्दा थप समस्या आएको परराष्ट्र मामिलाका जानकार प्राध्यापक डाक्टर गोपाल पोखरेलको दाबी छ। यति द्रुत गतिले अगाडि बढिरहेको छ,
यस्तो बढिराखेको अवस्थामा हामीले पनि आफूलाई अध्यावधिक गरेर त्यसको त्यो गतिसँग आफूलाई लिएर जानुपर्ने हुन्छ। तर नलिएर जाँदाखेरि समस्या आउने हो। अब नेपाल खास हेर्ने हो भने चाहिँ अब यसको भू राजनीतिक स्थिति चाहिँ संसारमै नभएको एउटा दुर्लभ स्थिति छ। त्यो के हो भने एसियाका दुईटा ठुला मुलुकहरूमा सँग यति लामो सीमा जोडिएको, त्यो पनि तिब्बतसँग सीमा जोडिएको, चीनको तिब्बतसँग सीमा जोडिएको, जसले गर्दा एकसाथ भारतको अभिरुचि चीनको अभिरुचि हुनु त छिमेकी भएको कारणले स्वाभाविक हो। तर पश्चिमी मुलुकहरूको पनि अभिरुचि किन यहाँ बढी छ भनेदेखि हामी तिब्बतको सिमानासँग जोडिएर बसेका छौँ, जो चाहिँ चीनको बढ्दो जुन कूटनीतिक आर्थिक जुन शक्तिको रूपमा चीन संसारमा उदाएको छ, त्यसलाई कहीँ न कहीँ दबावमा राख्न सक्ने एउटा चिप्सको रूपमा, एउटा डिप्लोमेटिक एउटा हतियारको रूपमा पश्चिमी जगतले तिब्बतलाई हेरिरहेका छन्। हुन त नेपालमा परराष्ट्र नीतिका विषयमा बेला बेला चर्चा नहुने होइन। परराष्ट्र नीतिको उल्लङ्घन गर्दै राजदूतहरूले आफू मनलाग्ने नेताहरूलाई भेट्ने, कूटनीतिक मर्यादा विरुद्ध अभिव्यक्ति दिने पनि गरेका छन् र यस्ता विषयमा बेला बेला सिंहदरबारमा चर्चा पनि हुने गरेको छ। नेपालको परराष्ट्र नीतिलाई शीतयुद्धकालीन समयको छायाबाट प्रभावित भएको विश्लेषण समेत गरिन्छ। सक्षम र सबल राष्ट्रहरूमा सरकार परिवर्तनसँगै कूटनीतिक सम्बन्ध परिवर्तन हुँदैन र त्यति धेरै प्रभावित पनि हुँदैन। जानकारहरू शीतयुद्धकालीन समयको परराष्ट्र नीतिलाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने बताउँछन्। शीतयुद्धको छायाबाट बाहिरै बसेको नेपाल आज भने त्यही छायाबाट ग्रसित छ। विज्ञहरूले परराष्ट्र नीति समयानुसार परिवर्तन गर्दै जानुपर्ने बताए पनि परराष्ट्र नीतिको चासो र मन्थन संसदीय समितिमा मात्रै सीमित भइदिएको छ। पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ कूटनीतिक मर्यादालाई व्यवस्थित गर्न प्रयास गरे पनि सफल हुन नसकेको स्वीकार गर्छन्। म सरकारमा छँदाखेरि कूटनीतिक आचार संहिता पालना गर्ने सन्दर्भमा ठोस पहल कदमी अगाडि बढाएँ, तर त्यसले त्यति धेरै निरन्तरता पाइराखेका देखिया छैन। अहिले थोरै प्रयत्न चाहिँ भइराखेका छ, तर पनि नेपाल कूटनीतिक आचार संहिता उल्लङ्घन गर्ने देशहरूमा विश्वमै अग्रपङ्क्तिमा पर्छ। नेपालको परराष्ट्र नीति कमजोर हुनुमा राजनीतिक अस्थिरताले प्रमुख भूमिका खेलेको छ। दलहरू विवादमा अल्झिँदा विदेश नीतिमा एकरूपता हुन नसकेको परराष्ट्र मामिला जानकार पोखरेल दाबी गर्छन्। होइन, अब कूटनीतिक सम्बन्ध चाहिँ के भने खास गरिकन यो राजतन्त्रको अन्त्य र गणतन्त्र सुरु भएपछि ६२-६३ को जनआन्दोलनपछि नेपाल एउटा नयाँ परिवेशमा प्रवेश गर्यो। त्यो परिवेशले गर्दाखेरि के भने अब कूटनीतिक सम्बन्ध निर्धारणका पात्रहरू पनि फेरिए र ती पात्रहरूले खेल्ने भूमिकामा पनि एक किसिमको बदलाव आयो। त्यो बदलावको समस्या यतिखेर चाहिँ के छ भने मुलुक लामो समयदेखि सङ्क्रमणमा भएको हुनाले एउटा दिगो ढङ्गले जसरी अन्य राष्ट्रिय मुद्दाहरूमा राजनीतिक दलहरूको बिचमा जुन सहमति हुनुपर्ने हो त्यहाँ नभइरहे जस्तै विदेश नीतिको सन्दर्भमा पनि के देखिन्छ भने त्यो ढङ्गको जुन एउटा राष्ट्रिय सहमति बनेर अगाडि बढ्नुपर्ने हो त्यो भइराखेको छैन। विश्व रङ्गमञ्चमा उदाएका चीन र भारतको बीचमा रहेको नेपालको परराष्ट्र नीति संवेदनशील हुनु स्वाभाविक हो। मुलुक सञ्चालनको लागि राष्ट्रिय सुरक्षा, गृह व्यवस्थापन, आर्थिक पारदर्शिता र कुशल कूटनीति आवश्यक हुन्छ। तर नेपाल यी चारवटै पक्षमा कमजोर हुँदै गएको विज्ञहरूको दाबी छ। राष्ट्रिय हितलाई ध्यानमा राखेर परराष्ट्र नीति बनाउन नसकिए भोलिको दिनमा विदेशीहरूकै प्रत्यक्ष हालिमुहाली हुने देशमा नेपाल नपुग्ला भन्न सकिँदैन। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ। दर्शक, नेपालको पहिलो कूटनीतिक सम्बन्ध बेलायतसँग कायम भयो सन् 1934मा र बेलायतका लागि पहिलो नेपाली राजदूत बने बहादुर शमशेर राणा। नेपालको पहिलो परराष्ट्र सम्बन्धका विषयमा अमेरिकी पूर्व विदेश मन्त्री हेनरी किसिन्जरले आफ्नो पुस्तक द ओल्ड अर्डरमा उदाहरणको रूपमा समेत नेपालको परराष्ट्र नीतिलाई उल्लेख गरेका छन्। तर विडम्बना, नेपालले 81 वर्ष अगाडि कूटनीतिक सम्बन्ध सुरु गर्दा जस्तो नीति अपनाएको थियो
अहिले पनि उस्तै छ। नेपाली दूतावासमा राजदूत नियुक्ति कसरी हुन्छ? रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। विश्व दोस्रो युद्धको महाकुम्भमा हुमिदा नेपालको कूटनीतिक सम्बन्ध बेलायतसँग मात्रै थियो र सन् 2015 को सुरुवातसम्म आइपुग्दा नेपालको कूटनीतिक सम्बन्ध 138 मुलुकसँग कायम भएको छ। कूटनीतिक मर्यादा कायम गर्न नसके पनि अन्य राष्ट्रसँग औपचारिक रूपमा कूटनीतिक सम्बन्ध जोड्ने तयारीमा नेपाल छ। 100 मुलुकसँग नेपालको द्विपक्षीय सम्बन्ध क्रियाशील नै देखिए पनि 3 दर्जन बढी मुलुकसँग सामान्य नै छ। 29 मुलुकमा स्थापना भएको दूतावासका साथै न्युयोर्क र जेनेभामा रहेको संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोगले 138 मुलुकलाई हेर्ने गर्छ। आफू निकटका व्यक्तिलाई कुन देशमा जान मनपर्छ त्यही अनुसारको राजदूतको जिम्मेवारी दिँदा दूतावास भएका मुलुकका राजदूतहरूले प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। न त भारत र चीन जस्ता संवेदनशील देशका राजदूतहरूबाट उच्च स्तरको भूमिका निर्वाह गरिएको छ। नेपालका लागि भारत र चीन बीचको सम्बन्ध जति महत्त्वपूर्ण छ त्यो सम्बन्धलाई प्रभावकारी बनाउन त्यहाँ भएका कूटनीतिक नियोग क्रियाशील हुनुपर्दछ। तर त्यस्तो कहिल्यै देखिएन। चीनमा राजदूत भए पनि औपचारिकतामा सीमित छन्। भारतमा त 3 वर्षसम्म कार्यवाहक राजदूतले काम चलाउने दरिद्रता देखियो। राजनीतिक नेतृत्वमा आफ्ना मान्छे पठाउने विषयमा कुरा नमिल्दा नयाँ दिल्ली स्थित दूतावास राजदूत विहीन बन्न पुग्यो। जहाँ पठाइएको छ त्यहाँ पनि कमजोर धरातलका व्यक्तिहरू पठाइएको छ। अझ राजनीतिक भागभण्डाको आधारमा पठाइने राजदूतावासको हालत झन कमजोर छ। कूटनीतिक क्षमता भएका परराष्ट्र सेवाबाट आएका दक्ष कर्मचारीबाट छानिएर राजदूत बनाउन सके मात्र राष्ट्रिय हितमा काम हुन सक्थ्यो। यहाँ त कूटनीतिक ज्ञानसम्म नभएको व्यक्तिहरू राजदूत हुने परम्परै बसालिएको छ। राजदूतहरू चाहिँ एउटा निश्चित क्राइटेरियाभित्र पारेर नेपालको प्रतिष्ठा चाहिँलाई उच्च बनाउने र नेपालको परराष्ट्र नीतिलाई क्रियान्वयन गर्ने र नेपालको राष्ट्रिय हितलाई चाहिँ प्रवर्धन गर्न सक्ने व्यक्तित्वहरूलाई पठाउनु पर्ने हुन्छ। त्यसमा त्यो दृष्टिकोणले काम गर्दैन, त्यो नीतिले काम गर्दैन हैन। त्यस्तो नीति नै बनाइदैन र तपाईले भने जस्तो चाहिँ आफ्नो पार्टीको मान्छे पहुँच भएको मान्छेलाई पठाइदिने कुरा जस्तो हुन्छ। पोलिटिकल क्षेत्रबाट भएको राजदूत हैन, करियर क्षेत्रकोबाट जहाँसम्म परराष्ट्र मन्त्रालयकै क्षेत्रबाट छ त्यो चाहिँ एउटा क्राइटेरिया म हुँदाखेरि बनाएको थिएँ हैन। त्यो क्राइटेरिया अन्तर्गत जाँदाखेरि त्यसले चाहिँ राम्रै भूमिका खेल्छ र करियर क्षेत्रका राजदूतहरूलाई पनि ओरिएन्टेसन चाहिँ ठिक ढङ्गले गर्नुपर्ने, अनुगमन चाहिँ ठिक ढङ्गले गर्नुपर्ने आवश्यकता चाहिँ छ। अनि उसले कस्तो पदीय जिम्मेवारी कसरी निर्वाह गर्न सक्ला? सजिलै अनुमान गर्न सकिन्छ। त्यसो त कतिपय देशमा एउटा देशको दूतावास अर्को देशको दूतावासले हेर्नुपर्ने बाध्यता पनि छ। उदाहरणका लागि पाकिस्तानका लागि नेपाली दूतावासले टर्कीलाई हेर्छ, थाइल्यान्डको नेपाली दूतावासले सिङ्गापुरलाई पनि हेर्छ। यता मलेसियाको नेपाली दूतावासले फिलिपिन्सलाई हेर्दै आएको छ। तर मलेसियाबाट सिङ्गापुर अनि थाइल्यान्डबाट फिलिपिन्सको दूतावास हेर्न सहज हुँदाहुँदै किन त्यस्तो गरिएन वा बेवास्ता गरियो? परराष्ट्रविदहरू आर्थिक चलखेलका कारण यस्तो भएको दाबी गर्छन्। मलेसिया र सिङ्गापुर उदाहरण मात्र हुन्। अझ कतिपय देशहरूमा आवश्यक नहुँदा पनि दूतावास खोलिएको छ। डेनमार्क, म्यानमार, क्यानाडा, दक्षिण अफ्रिका लगायतका देशमा दूतावास खोलिएको छ। तर यी देशहरूमा दूतावास खोल्न आवश्यक नभएको परराष्ट्र मामिला जानकारहरू बताउँछन्। दूतावासबाट आउने प्रतिवेदनको मूल्याङ्कन र डकुमेन्टेसन परराष्ट्र मन्त्रालयसँग छैन, हुँदैन भन्दा कति लाजमर्दो हुन्छ होला। तर परराष्ट्र मन्त्रालयले भोगेको नियति हो यो। कुनै पनि मुलुकको सम्बन्ध र सम्झौताका बारेमा परराष्ट्रमा इन्स्टिट्युसनल मेमोरी छैन। गृह, अर्थ, परराष्ट्र र रक्षा संवेदनशील मन्त्रालयहरू हुन्। 4वटै मन्त्रालयलाई छुट्टै ढङ्गले विकास गरेर क्षमता अभिवृद्धि नगरे मुलुकको विकास सम्भव नहुने कूटनीतिक जानकारको दाबी छ। तर नेपालको सन्दर्भमा 4वटै मन्त्रालय, त्यसमा पनि परराष्ट्र मन्त्रालय झनै कमजोर छ र कमजोरीको फाइदा राजदूतहरूले उठाइरहेका छन्। कूटनीतिज्ञहरूको भूमिका नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने हदसम्मको हुन पुगेको छ। त्यसले चाहिँ
कूटनीतिक क्षेत्रमा चाहिँ हाम्रो भूमिकामाथि प्रश्न उठाइदिन्छ र अरूको भूमिकालाई चाहिँ बढाइदिन्छ र त्यो हस्तक्षेपसम्म पनि गइराखेका छ। हुन त दूतावास सबलीकरण र पुनर्संरचना तथा स्थापनाको विषय उठेपछि सन् 2012मा तत्कालीन परराष्ट्र मन्त्रालयका सहसचिव धनञ्जय झाको संयोजकत्वमा एक अध्ययन समिति गठन गरिएको थियो। समितिले कर्मचारीको दरबन्दी थप्ने र 12 मुलुकमा दूतावास खोल्ने प्रस्ताव सहितको प्रतिवेदन पेश गरेको थियो। समितिले मालदिप्स, भुटान, टर्की, इटाली, इन्डोनेसिया, स्पेन, ओमान, बहराइन, लेबनान, अफगानिस्तान, इराक र सिङ्गापुरमा दूतावास खोल्न सुझाव दिएको थियो। समितिले साउदी अरेबियाको जेहाद, भारतको मुम्बई, अमेरिकाको न्युयोर्क, चीनको गोन्जाओ, जापानको ओसाका, संयुक्त अरब इमिरेट्सको दुबईमा कन्सुलेट जर्नल र कन्सुलेट कार्यालय खोल्न सिफारिस गरेको थियो। तर समितिको प्रतिवेदनमाथि व्यवस्था गर्दै डेनमार्क, म्यानमार, क्यानाडा, दक्षिण अफ्रिका लगायतका देशमा दूतावास खोल्नतिर लाग्यो। अर्थात् सरकारले समिति बनाएर उम्किने काम मात्रै गर्यो, समितिको सुझावलाई उपेक्षा गर्यो र मनलाग्दी दूतावास खोल्यो। दूतावास खोल्दा सांस्कृतिक सम्बन्ध, द्विपक्षीय व्यापार, नेपालीको समस्या फरक फरक दृष्टिकोणबाट अध्ययन गरेर मात्र निर्णय लिनु पर्थ्यो, तर त्यसो हुन सकेन। भारत जस्तो मुलुकमा 3.5 वर्षसम्म राजदूत पठाउन नसक्ने सरकार नयाँ मुलुकमा दूतावास खोल्न किन हतारियो? क्यामेरा पर्सन रूपा कोइरालाका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ। दर्शकबिन नयाँ राजदूतावास खोल्न सुझाव समिति बनाइयो। समितिले सुझावसहित प्रतिवेदन बुझायो र आवश्यक देशहरूमा दूतावास खोल्न सरकारलाई सुझाइयो पनि। तर सरकारले आफैले गठन गरेको प्रतिवेदनलाई बेवास्ता गर्यो। हुन त राजदूतको लाइनमा बसेकाहरूलाई नै त्यही विषयको प्रतिवेदन बनाउने जिम्मा दिनु वैज्ञानिक नहुने तर्क परराष्ट्र जानकारहरू बताउँछन्। अन्य मुलुकमा दूतावास खोल्न र अनावश्यक ठाउँमा बन्द गर्न बाह्य क्षेत्रका विज्ञको टोली बनाइन्छ, सुझाव लिइन्छ। सरकारले बाह्य टोली बनाउन त परे जाओस्, गठन गरिएको समितिको प्रतिवेदनको सुझावलाई पनि रद्दीको टोकरीमा मिल्कायो र आफ्नो निर्णय लाद्ने काम गर्यो। यदि समितिको प्रतिवेदन मानिँदैन थियो भने किन गठन गरियो? हाम्रो गम्भीर प्रश्न सरकारलाई। थप रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। राजदूत जस्तो संवेदनशील पद राजनीतिक भागबण्डामा नियुक्ति गर्ने चलन नेपालमा झाङ्गिएको छ। राजनीतिक दलका कार्यकर्ता वा दलसँग आस्था राख्ने कर्मचारीलाई राजदूत बनाउँदा नेपाली कूटनीति उनीहरूको कारण बदनाम भयो भन्दा बढी नहोला। परराष्ट्रमा दक्ष अनुभवी जनशक्तिको अभावका कारण पनि परराष्ट्र नीति कमजोर बन्दै गएको छ। राजदूत पद राष्ट्रियतालाई ध्यान दिँदै दुई देशको सम्बन्धलाई स्थापितका लागि मार्केटिङ गर्ने पद हो। कूटनीतिक सम्बन्ध राष्ट्रिय स्वार्थमा केन्द्रित हुनुपर्छ। तर विडम्बना आफ्ना नेता र आफू निकटका व्यक्तिलाई राजदूत बनाउने परम्परा बनेको छ। कम्तीमा पनि राजदूत हुनका लागि शैक्षिक योग्यता तोक्नुको साथै सम्बन्धित दलको विदेश विभागमा बसेर काम गरेको छ छैन त्यसको मूल्याङ्कन गरी राजदूत बनाउनु पर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। नेपालको परराष्ट्र मन्त्रालय र कूटनीतिज्ञहरूको संस्थागत विकास गर्ने काममा हाम्रो चाहिँ कमजोरी छ। त्यसलाई चाहिँ जस्तो राजदूतहरू पठाउने भन्यो भने चाहिँ रिटायर गर्ने एउटा थलो जस्तो अथवा चाहिँ रिटायर लाइफ बिताउने चाहिँ एउटा ठाउँ जस्तोको रूपमा लिइन्छ, जबकि त्यसको ठुलो महत्त्व हुन्छ। त्यसको एउटा निश्चित योग्यता क्षमताको आधारमा चाहिँ राजदूतहरू पठाउने र परराष्ट्र मन्त्रालयमा पनि त्यो खालको संस्थागत चाहिँ क्षमताको विकास गर्ने, इन्स्टिट्युसनल स्ट्रेन्थनिङ गर्ने, क्यापेबिलिटीको स्ट्रेन्थनिङ गर्ने काम चाहिँ कमजोर भयो। दोस्रो पाटो कूटनीतिक क्षेत्रमा हाम्रो कमजोरीको दोस्रो पाटो चाहिँ त्यो हो। तेस्रो पाटो चाहिँ तपाईँको अहिलेको विश्वमा जो आर्थिक कूटनीतिको चाहिँ एउटा सशक्त भूमिका बढेर गएको छ। आर्थिक कूटनीतिको क्षेत्रमा हामीले विशेष ढङ्गले एउटा दक्षता विकास गर्न सकेका छैनौँ र त्यो क्षेत्रमा के गर्ने भनेर एउटा चाहिँ निश्चित ठोस टार्गेटहरू पनि फिक्स गर्न सकिरहेका छैनौँ।
त्यस कारण यो क्षेत्रमा पहल कदमी पनि हाम्रो हुन सकिराखेका छैन र यसले चाहिँ प्रभावित पारिराखेका छ भने अर्को पाटो के छ हाम्रो भने विदेशी कूटनीतिज्ञहरूले नेपालमा चाहिँ के भूमिका खेल्ने भन्ने भन्दा विश्वमा जे भूमिका खेल्छ त्योभन्दा अलि पृथक अलि बढी नै भूमिका खेल्ने गरिराखेका छन्। त्यसलाई राज्यले त्यसलाई नेपालको राजनीतिक नेतृत्वले सही दिशामा लैजान सकेका छैन। राजदूत सिफारिस व्यक्तिलाई संसदीय सुनवाई समितिले कर्मकाण्ड पूरा गर्छ र राजदूत हुने बाटो खुलाइदिन्छ। नेपालमा राजदूतका लागि संसदीय सुनवाई गरेपछि एग्रिमो माग्ने चलन छ। एग्रिमो नआएर राजदूत हुन नपाएका नेपालमा धेरै छन्। बाबुराम भट्टराई नेतृत्व सरकारका पालामा एकीकृत माओवादीका नेता राम कार्कीलाई भारतका लागि राजदूतमा सिफारिस गरिए पनि उनको एग्रिमो आएन। अधिकांश राष्ट्रमा एग्रिमो आएपछि मात्र संसदीय सुनवाई समिति हुने गरेको छ। जानकारहरूको अनुसार पुरानो तवरको कूटनीतिले अब मुलुकको उन्नति हुन सक्दैन। केही सुधार आवश्यक छ। राजदूतावासको पुनर्संरचना जरुरी देखिन्छ। करियर डिप्लोमेट्सलाई अध्ययनको काममा लगाएर निखार्न जरुरी छ। सरकारले मन्त्रालय मात्र होइन राजनीतिक दलहरूले पनि आफ्नो विदेश विभाग सशक्त बनाएर लैजानुपर्छ। समय अनुकूल कूटनीतिलाई हेर्ने नजर पनि परिवर्तन गर्दै लैजान सक्नुपर्छ। विश्व परिवेश नेपालको प्राथमिकतामा केन्द्रित हुनै पर्छ। परराष्ट्र मन्त्रालय मात्र सबल रहेर कूटनीति सबल हुने होइन। मन्त्रालयलाई निर्देशन दिने निकाय पनि उत्तिकै सबल हुनुपर्छ। सबै दलको विदेश नीति एकै खाले हुनु आवश्यक छ। भलै सञ्चालन गर्ने विधि फरक हुन सक्ला। राजनीतिक दलका विदेश विभागमा रहेर बस्नेहरूले अध्ययन र अनुसन्धानमा ध्यान दिनै पर्छ। उनीहरूबाट सिफारिस हुने व्यक्तिको नाम लिँदा कूटनीतिक क्षेत्रमा बहस हुन नपर्ने खालका व्यक्तिहरू तयार गर्न सक्नुपर्दछ। राजदूत हुन झोला बोकेर वा पार्टीमा दुःख गरेको आधारमा होइन, सक्षम र अब्बल व्यक्तिको खोजी गरिनु आवश्यक छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ। नेपालको कूटनीति कमजोर हुनुको कारण संस्थागत र व्यवस्थित हुन नसक्नु नै हो। विदेशमा दूतावास भवन किन्दै जाने तर संरचनात्मक तवरले जनशक्ति थप्ने काममा ध्यान नदिँदा समस्या आएको हो। बिग्रिँदै गइरहेको कूटनीति र कूटनीतिक सम्बन्धमा नयाँ आयाम र नयाँ सम्बन्ध विस्तार गर्नु अहिलेको आवश्यकता हो। अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त। वाईवाई ज्ञानज्योति पुस्तकालय। LG Refrigerator. Let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। ढुङ्गा सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV.